नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। आजको शाखा अधिकृतका लागि सोधिएको प्रश्नोत्तर परीक्षार्थीहरूको सम्झनाका आधारमा लिएको छ, जुन निम्नानुसार रहेका छन्। नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2061। धरहरा र सुन्दरा कसले निर्माण गरेका हुन्? भीमसेन थापा। कोशी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2011। मेरीलाइन मोन्द्री केसँग सम्बन्धित छ? सिङ्गर। कार्ल मार्क्सले प्रतिपादन गरेको दिएका मध्ये कुन होइन? अहिंसात्मक आन्दोलन। 6. जुन 19 2021 मा नेपालले कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको हो? सिएरा लियोन। पेपर गोल्ड भन्नाले कुन करेन्सीलाई चिनिन्छ? एसडीआर। 1 एकडमा कति वर्गमिटर हुन्छ? 4047 वर्गमिटर। लुसाका कुन देशको राजधानी हो? जाम्बिया। विदेशी कामदारलाई सबैभन्दा महँगोदेखि कम महँगो सहरको क्रम तलका मध्ये कुन सही हो? आशगाबाद, हङकङ, बेरुत, टोकियो। फेमिलिया कसले प्रयोगमा ल्याएको शब्द हो? इन्टरपोल। नेपाल र मालदिप्स बीच कति समय फरक रहेको छ? 45 डिग्री 45 मिनेट। डिग्री नभएर मिनेट हो। महासागरको पिँधलाई के भनिन्छ? ओसन फ्लोर। मम्मी उपन्यासका लेखक को हुन्? प्रेमा शाह। बालकृष्ण समको साहित्यिक कृति तलका मध्ये कुन होइन? तरुण तपसी होइन। POSDCORB पोस्ट कर्बका प्रतिपादक को हुन्? लुथर गुलिक। नेपाल प्रजा परिषदको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1993। गुफा र गुफा रहेको स्थानबीच सही जोडा? पाण्डु गुफा जुम्लामा पर्दछ। गौमुखी गुफा तेह्रथुम। महेन्द्र गुफा कास्की। सिद्ध गुफा पाल्पा। त्यस्तै गरी 19 नम्बरमा छ साथीहरू, गोर्खा दक्षिण बाहुको स्थापना कुन राजाले गरेका हुन्? पृथ्वी वीरविक्रम शाहले गरेका हुन्। 20औं नम्बरमा नेपालले दौत्य सम्बन्ध कायम गरेको देशको क्रम मिलाउनुहोस् भनेर सोधेको छ। यसको सही उत्तर बेलायत, अमेरिका, फ्रान्स, चीन, रुस, जापान, स्विजरल्यान्ड, जर्मनी हो। 21 नम्बरमा जोडा मिलाउनुहोस्। फादर अफ इलेक्ट्रिसिटी को हुन्? माइकल फेराडे हुन्। रेडियो एक्टिभिटी हेनरी बेकुरेल। विद्युत मोटर बेन्जामिन फ्र्याङ्कलिन। टेलिफोन अलेक्जेन्डर ग्राहम बेल। ग्रहहरूको सही जोडा? बुध तातो ग्रह हो। मङ्गल रातो ग्रह हो। बृहस्पति सबैभन्दा ठुलो ग्रह हो। शनि घेरा भएको ग्रह हो भने 23औं नम्बरमा नेपालमा सर्वप्रथम निर्वाचन दिवस मनाउन थालिएको मिति विक्रम 2074 सालदेखि हो। विदेशी साहित्यको सही जोडा? फिलोसोफी अफ पोभर्टी कार्ल मार्क्स। लङ वाक टु फ्रिडम नेल्सन मण्डेलाको कृति हो। ड्रिम्स फ्रम माई फादर बाराक ओबामा। ब्याक टु वर्क योर्क भएछ, वर्क हो। ब्याक टु वर्क बिल क्लिन्टन। नेपालमा भएको चौथो बिमस्टेक सम्मेलनले कति बुँदे घोषणापत्र जारी गरेको थियो? 18 बुँदे घोषणापत्र जारी गरेको थियो। सार्क कोभिड फन्डमा नेपालले कति रकम जम्मा गरेको छ? 10 करोड। देश र मुद्रा बीचको सही जोडा? बेल्जियमको फ्र्याङ्क, स्पेनको पेसेटा, इटालीको लिरा, डेनमार्कको क्रोन। कुन ठिक अर्थात् कुन बेठिक? नेपाल भारतभन्दा 25 गुणा सानो हो, गलत। मैदीताल कास्कीमा रहेको छ, सही अथवा ठिक। सुनकोशी नदीको मुहान तिब्बतमा रहेको छ, ठिक। महाभारत युद्धमा कौरव पक्षका सेनापतिहरूको क्रम मिलाउनुहोस्।
भीष्म, द्रोणाचार्य, कर्ण, शल्य र अश्वत्थामा। चैत्यको प्राचीन प्रयोग केका लागि गरिन्थ्यो? धार्मिक सभा र प्राचीन केन्द्रका लागि प्रयोग गरिन्थ्यो। साथीहरू, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नयाँ खबर, नयाँ प्रश्नोत्तरहरूसँगको सङ्गालो तुरुन्तै पाउनका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। 31 नम्बरमा छ शासन र प्रशासन सम्बन्धी। प्रशासन सुधार आयोग 2032 को अध्यक्ष भेषबहादुर थापा हो। उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 को अध्यक्ष गिरिजाप्रसाद कोइराला हो। उच्च स्तरीय प्रशासन सुधार आयोग 2009 लाई बुच कमिसन भनिन्छ। उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 ले मन्त्रालयको सङ्ख्या 21 बाट 18 मा झार्न सिफारिस गरिएको थियो भने प्रश्न नम्बर 32 मा सही जोडा। थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइन को हो। ल अफ मोसन सर आइज्याक न्युटन। एटोमिक थ्योरी जोन डाल्टन को हो भने क्वान्टम थ्योरी म्याक्स प्लाङ्क्स को हो। सार्क वर्षहरू सन् 1990 बालिका वर्ष, सन् 1996 साक्षरता वर्ष, सन् 1994 युवा वर्ष र सन् 1992 वातावरण वर्ष गरेर सार्कले मनाएको थियो। भाइरसबाट नसर्ने रोग तलका मध्ये कुनै न कुष्ठरोग होइन अनि संक्रामक रोग दादुरा र ठेउला हो। क्षेत्रफलका आधारमा सबभन्दा साना उपमहानगरपालिका दिएका मध्ये कुन कुन हुन्? नेपालगञ्ज र जनकपुर। 15औं जनसँग सम्बन्धित तथ्याङ्कहरू। गिनी सूचकाङ्क 0.25, औसत आर्थिक वृद्धि दर 10.5, लैङ्गिक विकास सूचकाङ्क 0.99, मानव विकास सूचकाङ्क 0.760। प्रश्न नम्बर 38 तपाईहरुको लागि। सुशासनको विशेषता। पारदर्शिता, उत्तरदायित्व र कानुनको शासन हो तर दण्डहीनता होइन। लिच्छवी कालमा विवाह र पारपाचुके सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्छ? के भनिन्थ्यो? यसको सही उत्तर हो मापचोक। साथीहरु, 40 नम्बरमा युनाइटेड नेसन्स दिगो विकास आयोग कहिले स्थापना भएको हो? सन् 1992। माटो प्रदूषणको कारण कुन हो? एसिड रेन। वातावरणबारे ठिक वा बेठिक? जैविक विविधताले शुद्ध पानीको स्रोतको संरक्षण गर्दछ। ठिक। जीवजन्तु तथा वनस्पतिको अत्याधिक दोहन जैविक विविधता ह्रासको प्रमुख कारण हो। ठिक। 15औं योजना अनुसार सीमान्त पुँजीको अनुपात कति हो? 4.9:1। ठिक वा बेठिक? अ टेल अफ टू साइट्स उपन्यासले लन्डन र पेरिस दुई सहर बारेमा चर्चा गरेको छ। ठिक। रिपब्लिक नामक कृति अरस्तुले लेखेका हुन्। बेठिक। वास्तवमा रिपब्लिक नामक कृति प्लेटोले लेखेका हुन्। तपाईहरुको लागि 45 प्रश्न। 45 नम्बरको प्रश्न। WWF का सम्बन्धमा ठिक वा बेठिक? यो एक गैर सरकारी संगठन हो। ठिक। यसको स्थापना सन् 1961 अप्रिल 29 मा भएको हो। ठिक। 1962 मा थियो, त्यो बेठिक थियो, मैले सही मात्र उत्तर लेखेँ यहाँ। WWF नेपाल संरक्षण पुरस्कार 2021 अमलटारी सामुदायिक होमस्टेलाई प्रदान गरिएको हो। ठिक। र परिणामका आधारमा आयलाई घट्दो क्रममा मिलाउनुहोस्। राष्ट्रिय आय सबैभन्दा ठुलो, त्यसपछि निजी आय, त्यसपछि व्यक्तिगत आय र प्रयोज्य आय। 47 नम्बरको प्रश्न तपाईहरुको लागि। एज अफ डुइङ बिजनेस इन्डेक्सका सूचकहरू कुन ठिक अथवा कुन बेठिक हुन्? गेटिङ इलेक्ट्रिसिटी ठिक हो। पेइङ ट्याक्स ठिक हो। रजिस्टरिङ प्रपर्टी ठिक हो। मेन्टेनेन्स अफ ल एन्ड अदर्स रङ। 48औं प्रश्न। नेपालमा आर्थिक वर्ष 2075-76 मा वायु प्रदूषणको औसत मात्रा कति रहेको छ? 50 माइक्रोन प्रति घनमिटर रहेको छ भने 49औं नेपालमा विभूतिहरूको सही जोडा। शङ्खदर साखवा 14औं राष्ट्रिय विभूति हुन्। पासाङ लामो शेर्पा
15औं राष्ट्रिय विभूति हुन्। महागुरु फाल्गुनन्द 16औं राष्ट्रिय विभूति हुन् र भक्ति थापा 17औं राष्ट्रिय विभूति हुन्। साथीहरूले पक्कै पनि राम्रो गर्नुभएको छ। आगामी परीक्षाको लागि हार्दिक शुभकामना। धन्यवाद।